दर्शकवृन्द, के हामी कल्पना गर्न सक्छौं कि पृथ्वीमा भएका भन्दा बुद्धिमान मानव भनेर चिनिने एलियनहरूले पृथ्वीमा बस्ने मानिसहरूलाई कहिल्यै केही मेसेज पठाएको होला त? सन् 1977 मा अमेरिकाको ओहायो युनिभर्सिटीमा एउटा रेडियो टेलिस्कोपले यस्तो रहस्यमय सिग्नल रिसिभ गर्यो जसलाई देखेर एकजना खगोलविदको मुखबाट हत्तपत्त वाउ मात्र निस्केको थियो। अहिले 45 वर्ष बितिसक्दा पनि वैज्ञानिकहरूले त्यो सिग्नलको रहस्य खोज्न कोसिस गरिरहेका छन्, तर अहिलेसम्म पत्ता लगाउन भने सकेका छैनन्। के यो कुनै नेचुरल फेनोमेनन थियो वा पृथ्वीभन्दा बाहिरका बुद्धिमान प्रजाति भनेर चिनिने एलियनहरूको तर्फबाट पठाइएको कुनै सन्देश थियो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा खगोल विज्ञानको रहस्यमय विषयवस्तु वाउ सिग्नलको बारेमा विस्तृतमा बुझ्ने कोसिस गरौं। भाग 1, वाउ सिग्नल के हो त? सन् 1977 अगस्त 15 मा जेरी आर इएमन नामक खगोलशास्त्रीले बिग इयर रेडियो टेलिस्कोपबाट आएको डेटा विश्लेषण गरिरहेका थिए। बिग इयर रेडियो टेलिस्कोप SETI अर्थात् सर्च फर एक्स्ट्राटेरेस्ट्रियल इन्टेलिजेन्स परियोजनाको हिस्सा थियो, जसको लक्ष्य एक्स्ट्राटेरेस्ट्रियल अर्थात् अन्तरिक्षबाट आउने सम्भावित एलियन सिग्नल पत्ता लगाउनु थियो। ती रेडियो सिग्नलबाट आएका डेटा प्रिन्ट गरेर हेर्ने गरिन्थ्यो। डेटाहरू सामान्य रूपमा नम्बर्स र लेटर्समा आउँथे, तर 81 इएमनले 72 सेकेन्ड्स लामो एकदमै शक्तिशाली रेडियो सिग्नल स्पट गरे। अलमलमा पर्दै एक्साइटेड भएका इएमनले एकदम अनौठो प्रकारको 6EQUJ5 स्ट्रेन्थको त्यो सिग्नललाई देखेर रातो पेनले गोलो घेरा गर्दै छेउमा लेखे वाउ। त्यसैबेलादेखि त्यो सिग्नलको नाम रहन गयो वाउ सिग्नल। भाग 2, वाउ सिग्नलको विशेषता। अब यहाँ तपाईहरूलाई प्रश्न उठ्न सक्छ कि यो सिग्नल किन यति अनौठो अनि स्पेशल थियो? सबैभन्दा पहिले त यो कुनै नर्मल रेडियो सिग्नल थिएन। यो सजिटेरियस कन्स्टिलेसन अर्थात् धनु नक्षत्रबाट आएको सिग्नल मानिन्छ। दर्शकवृन्द, अब एकछिन धनु नक्षत्रको बारेमा केही कुरा बुझौं। धनु राशिचक्रका आकाशीय नक्षत्रहरूमध्ये एक हो र यो आकाशीय दक्षिणी गोलार्धमा अवस्थित हुन्छ। यो दोस्रो शताब्दीका खगोलशास्त्री टोल्नीले सूचीबद्ध गरेका 48 नक्षत्रहरूमध्ये एक हो र अहिलेका 88 नक्षत्रहरूमध्ये पनि पर्दछ। हो, यो यही धनुराशिबाट आएको सिग्नल भनेर विश्वास गरिन्छ र यो सिग्नलको फ्रिक्वेन्सी 1420 मेगाहर्ज थियो, जुन फ्रिक्वेन्सी हाइड्रोजन एटमले नेचुरली इमिट गर्दछ, जसलाई हाइड्रोजन लाइन पनि भनिन्छ। धेरै वैज्ञानिकहरूले विश्वास गर्दछन् कि मानवभन्दा बुद्धिमान सभ्यता वा एलियनहरू यिनै फ्रिक्वेन्सीको प्रयोग गरेर सम्पर्क गर्न सक्छन्। जुन म्यासेजको मिनिङ कस्मिक हेलो भन्नु हो, र त्यस्तो म्यासेज उनीहरूको जस्तै एडभान्स टेक्नोलोजीले मात्र सजिलै बुझ्न सक्छन्। त्यो सिग्नल क्रमशः बढ्दो र घट्दो देखिएको थियो, जुन पृथ्वी घुम्दा आकाशमा वस्तुहरू कसरी देखिन्छन् भन्नेसँग मेल खान्छ। यो आकस्मिक कुनै नर्मल आवाज थिएन, यो एउटा सिग्नल थियो जसको कसैले प्लान गरेर पठाएको जस्तो सेप अनि प्याटर्न पनि थियो। भाग 3, सिग्नलको स्रोत खोज्नका लागि भएका प्रयासहरू। वाउ सिग्नल आएपछि सबैलाई इन्ट्रेस्टेड बनायो। वैज्ञानिकहरूले यसलाई एक्सप्लेन गर्न अनेक प्रयास गरे। के यो पृथ्वीको कुनै रेडियो ट्रान्समिसन हुन सक्छ वा कुनै मिलिट्री स्याटेलाइटबाट आएको हुन सक्छ, अथवा कुनै उडिरहेको हवाईजहाजबाट आएको केही सिग्नल? त्यो फ्रिक्वेन्सी मानव निर्मित स्रोतबाट आएको थिएन, किनभने त्यस्तो प्रकारको फ्रिक्वेन्सी अन्तरिक्ष अनुसन्धानको लागि मात्र प्रयोग हुन्छ। अझ अचम्मको कुरा के थियो भने त्यसपछि त्यो सिग्नल कहिल्यै दोहोरिएन। धेरैवटा फलोअप एटेम्प्ट गरियो, अझै थप एडभान्स टेलिस्कोपले पुनः खोजी गरे, तर त्यस्तो सिग्नल फेरि कहिल्यै देखिएन। वैज्ञानिक दृष्टिकोणले रिपिटिसन आवश्यक हुन्छ, तर यो त एक पटकको रहस्य मात्रै बनेर रहेको छ। भाग 4, वाउ सिग्नल रिलेटेड प्रिन्सिपलहरू। धेरै वर्ष यता अनगिन्ती थ्योरीहरू प्रपोज गरिएका छन्। सन् 2017 मा खगोलविद एन्टोनियो पेरिसले दाबी गरेका थिए कि त्यो सिग्नल धूम्रकेतुको दुईवटा हाइड्रोजन क्लाउड्स 266P अर्थात् क्रिस्टेन्सेन र P2008 अर्थात् गिब्सबाट आएको हुन सक्छ, तर यसको टाइमिङ, डाइरेक्सन र स्ट्रेन्थ प्रमाणित भएन। धेरैले भनेका थिए सिग्नल सायद पृथ्वीबाट परावर्तित रेडियो सिग्नल हो, तर हाइड्रोजन फ्रिक्वेन्सी अन्तरिक्षको लागि मात्र रिजर्भ हुन्छ र यसको पनि सम्भावना न्यून नै थियो। धेरैले उपकरणमै गडबडी भएको प्रश्न उठाउन थाले, तर टेलिस्कोपमा दुईवटा रिसिभर थिए। सिग्नल एउटा रिसिभरमा मात्र देखिएको थियो, दुईवटैमा देखिएको होइन।
यदि उपकरणमा गडबडी थियो भने दुवै रिसिभरमा यो सिग्नल आउनुपर्ने थियो। अन्ततः केहीले भने के यो युनिभर्सल फ्रिक्वेन्सीमा ट्रान्समिटिङ गरिरहेका एलियनको कुनै सन्देश हुन सक्दैन? भाग 5 वाउ सिग्नलको प्रभाव र निष्कर्ष। वाउ सिग्नल रहस्यमय भए पनि साइन्स र पप कल्चरमा यसको ठूलो इम्प्याक्ट रहेको छ। यो सिग्नलको रहस्यले सेटी परियोजनालाई बलियो बनाएको थियो नै। त्यसपछि स्काई सर्वेहरूमा अनुसन्धान बढेको थियो, थुप्रै नयाँ रेडियो टेलिस्कोपहरूको निर्माण भएका छन् र यसपछि एलियन सम्पर्कबारे कन्ट्याक्ट र एराइभल जस्ता हलिउड फिल्महरू पनि निर्माण भएका छन्, जसले धेरै मात्रामा वाउ सिग्नलको झल्को दिएको थियो। सन् 2022 मा चीनको फास्ट टेलिस्कोपले पनि केही न्यारो ब्यान्ड सिग्नलहरू पत्ता लगाएको दावी गरेको थियो, तर ती पनि अझ पुष्टि हुन बाँकी नै छन्। वैज्ञानिक इतिहासमा वाउ सिग्नल अझै सबैभन्दा रहस्यमय रेडियो सिग्नल भएको छ। त्यो सिग्नल संयोग मात्र थियो वा पृथ्वीमा भएका हामीले त्यो सिग्नलको बारेमा पत्ता लगाउन नसकेर कुनै अर्को सभ्यताको सन्देश त छुटाएनौं? यो कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। तर योबाट के कुरा पुष्टि हुन्छ भने यो ब्रह्माण्ड विशाल सँगसँगै रहस्यमय पनि छ र अझै अनगिन्ती रहस्यमय कुराहरू सुन्न वा देख्न बाँकी हुन सक्छ। दर्शकवृन्द, तपाईहरू मध्ये कसले वाउ सिग्नलको बारेमा सुन्नु भएको छ? तपाईहरूको विचारमा त्यो सिग्नल के थियो होला? कमेन्टमा लेख्न नबिर्सनुहोला। आशा छ तपाईहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला र भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउँदा दिनहरूमा हामी अझ यस्ता वैज्ञानिक रहस्यमय टपिकहरूमा भिडियो लिएर आउने नै छौं। स्टे क्युरियस एन्ड कीप लुकिङ अप। धन्यवाद।